अब त्यो रोस्ट हालेर मजाक आउँछ त्यो मजाक निकाल्नु पर्यो नि त केही स्वादै नलाग्ने रोस्ट किन गर्ने के त्यसले ठेलामा टुप्पा कन्ट्रोल रोस्ट केलाई भन्छ अब म देखाउँछु यो भिडियो अन्तिमसम्म हेर खुनको आँसु रोएन भने मलाई भन अनि के छ त हाल खबर आज हामी कुरो गर्न जाँदैछौँ एउटा यस्तो भ्लगरको बारेमा जसले आफ्नो भिडियोमा आफूले भित्र लगाउने कपडाहरू पनि खोलेर देखाइदिन्छन् हो आज हामी कुरो गर्न जाँदैछौँ नेपाली लेडी भ्लगर भूतको बारेमा आई मिन घोस्टको बारेमा सो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला अब बकवास धेरै नगरिकन सिधै भिडियोलाई सुरु गर्दियौँ अभी तूने गाड़ी में उंगली किया ना अभी बताते यो र यो ठाउँमा खुट्टा त्यो बस्न सकिदैन कि अनि म त उभिएर हान्दिन्छु नि अरे बहिनी त्यो मोडल कमोड हो त्यहाँ खुट्टा अडाएर होइन त्यही माथि चाक राखेर हग्ने हो अनि जाठी तिमीले उठेर मुते नि बसेर मुते नि कसलाई सुनेर आएको कसले सोधेर तिमीलाई अबे भ्लग बनाएको कि टोयलेटको रिभ्यू गरेको बे के भुट्ला अट्के हो बोरसमा पनि काल काल भुट्ला कसको भुट्ला यो घोस्टको भुट्ला होला ये क्या सुन रहा हूं मैं हाँ कसको रे जाठी दाँत माझ्नु भन्दा अगाडि मुनतिर घुसायो के हो ब्रो आज र मैले कट्टु चेन्ज जान्छु मैले कट्टु 2 दिन भयो के लाएको छैन चेन्ज गरेर जाठी कसले सोध्यो तिमीलाई कटु चेन्ज गरेको छैन भनेर कसलाई सुनाएर आएको भ्लगमा सुनाउन जरुरी थियो कि भिडियोमै चेन्ज गरेर देखाउन लाग्यो र A few moments later राम्रो देखियो कि यो ओए न अघिको राम्रो देखियो कि यो त कहाँ यो न्यानो वाला हो त नि यस्तो लाउनु अनके लोडे पागल है के यो केटी पागल भइसक्यो हेर केटा हो कुन दिन यसले सबै कपडा खोलेर नाङ्गै भिडियो बनाएर हाल्दिन्छ अब कमसे कम आफ्नो शरीरको भित्र लगाउने कपडाहरू त नदेखाऊ भिडियोमा अनि के बोक्चोरी हो यो अनि केटा हो यही पेन्ट हेर्न आउँछौ तिमीहरू यसको च्यानलमा साले तू मिठो रहेछ हौ दाइ तपाईको केरा मिठो रहेछ तिमीहरूको जिन्दगी वाह क्या जोक हानिरहेछ अझ त्यो भन्दा नि दाइको कटो भित्रको चाहिँ खाऊ त त्यो झन् मिठो होला चाखेर हेर त एकचोटि मरना तेरे को डर नहीं लगता यस्तो त छ यिनको हरकत यदि त्यो पुलिसवालाले देखेको भए तिमीलाई सिधै मेन्टल हस्पिटल लगेर छोडिदिन्थ्यो अनि देख्थ्यो माछा जाठी त्यहाँ वरिपरिको मान्छेले नि सोचिरह होला को पागल घुमिरहेको छ यो मेलामा भनेर हाय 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 फेरि के भन्छ थाहा छ यो केटी कस्तो आफै चम्केको भनेर फेरि यता दिन गाडीतिर लग्यो भने त सक्यो यही जङ्गल नजिक छ यस्तै हरकत गर्दै गर लाग्दैन भन्न नि सकिँदैन अघि तिमीले जसको हातमा मात्रै हिँडिरहेको थियो नि जसको उनीहरूले पनि सोचिरह होला कस्तो माल रहेछ यो केटी भनेर आपकी औकात बता रहा हूं सर बुरा नहीं मानना सर मेरो पेटीकोट देखिनु र केटाहरूको हनुमान चड्डी देखिने एउटै हो एउटै पेटीकोटसम्म त ठिकै थियो कि तिमी त पेन्टी नै देखाएर बस्छौ अलिकति लाज शरम केही लाग्दैन तिमीलाई आजभोलिको केटीहरू भन्दा त बरु केटाहरू लजाउँछन् लजाउनु पर्दैन केटाहरू खोलेर देखाइदियो तिमीहरू पनि तपाईँहरूको लागि लबडाडा आयो मेरो लागि गुआयो गुआए कसलाई सुनेर आएको गएर हगेर आयो भइहाल्यो नि तिम्रो साटो म गएर हग्दिम यो केटीले त हगेको पनि देखाउने बेर लाउँदैनन् यहाँ हग्न पनि नमिल्ने खुला दिशा मुक्त होला त्यस्तो घरस्ते नपारम किनभने मलाई पनि मन पर्दैन A few moments later मैले चाहिँ हान्दिसकेँ ऊ त्यहाँ नजानु मैले अहिले देखाइसकेँ अघिसम्म त यस्तो खुला ठाउँमा दिसा पिसाब गर्नु हुँदैन भनेर खुब ज्ञान छाड्दै थियो त अहिले त हगेर ठाउँ पनि देखाइरहेको छ यहाँनिर हगेको भनेर अनि के बोक्चोदी हो यो सबै चाहिँ मैले फालेको छुइनँ अनि त्यो बाँकी भएको चाहिँ घरमा लगेर हगेर खाऊ बिहान खाली पेटमा 2 चम्चा बेलुका सुत्नुभन्दा अगाडि 2 चम्चा न दिमाग ठिक ठाउँमा आउँछ कि राधा तेरी चुनरी ओ राधा तेरा ठुमका ओ राधा झुमका ओ पीछे पीछे सारी लगरिया हैन यिनलाई बेला बेला कुन रोगले समाउँछ आफै सुरुमा हिँडिरहेको मान्छे अचानक गीत गाएर नाच्न थाल्छन् त बहिनी एकचोटि दिमाग चेक गराउन जाऊ पाटनतिर यार घोस्ट भ्लगर हो यार सिङ्गर होइन यार डान्सर होला ये क्या सुन रहा हूं मैं डान्सर रे नाचेको ढङ्ग यस्तो छ अनि आफैले डान्सर भन्न लाज लाग्दैन डान्सर त थाहा भएन तिमी नेपाली युट्युब कम्युनिटीको क्यान्सर चाहिँ हो अब यो के बक्चोदी हो सुरुमा त तिमी रुखसँग सम्भोग गर्न बन्द गर यो रुखमा झुन्डेर के खालको आवाज निकालिरहेको यो टपाटप मेरो हातहरू पुरै लोक्टिसक्यो खासमा त तिम्रो थुतुनो लोक्टिनु पर्ने हो हात खुट्टा मात्र लोक्टेछ अनुहार हेर्दा माया लाग्ने खालको छ बानी बिहोर हेर्यो भने बोका खोजेको पाठी जस्तो छ जाठी यिनलाई त बोकाले पनि डोज पुग्दैन घोडा लगाइदिनु पर्छ जाठीलाई नाच्ने के भनेको मेरो चक्का देखिरहेको है पट्टु लाग्छ न है अगाडिबाट
तुम्हें शर्म है कुछ? अब यो चक्का भनेको के हो? पहिला सुरुमा त त्यो चक्का हुँदैन, चाक हुन्छ ल बहिनी। कमसे कम शब्द त शुद्ध बोल्न सिक। अब यो बोल्नै नजाने बच्चाको हातमा कसले दियो फोन? जा पूछ क्या ल केटा हो, रेडी पोजिसनमा बसेको रहेछ, जाऊ। अब बीच बाटोमा के हरकत गरेर बसेको यो? हैन एक्सरसाइज त गर कि, तर घरमा रुम भित्र गर न। यो बाहिर सडकमा बोका लाउन रेडी भएको बाख्रा जसरी चाक थापेर के बसिरहेको? यस्तै गरेर बाटोमा बस्दै गर, बाटोमा हिँड्नेले आउँदै चाक हान्दै जाँदै गर्छ नि, थाहा पाउँछ जाठी। लन्डन ले ले मेरा ठेला गाडावाला भैया यसलाई लगेर फोहोर फाल्ने गाडीमा लगेर हालिदिउ त। कमसेकम युट्युबबाट एउटा कचरा त सफा हुन्छ, नभए भिडबाट गुल्टाइदिए पनि हुन्छ। साले तू यहाँ गाँठो लोक्टेर किन गाँठो लोक्टाको कुन चाहिँ डगी हान्यो नभन् रौँ फाल्न लाँदै कि मेरो रौँ धेरै लामो छ कि जाँगी लाएर झन् लामो भएको थियो, फाल्न आँदै रे चट्टै। तिम्रो हरकत नै त्यस्तो छ त हान्न पनि के भएर? अनि त्यो रौ फाल्ने मेसिन मुखमा पनि लगाएर मुख पनि लोक्टाइदिएको भए भइहाल्थ्यो नि। कमसेकम 1-2 हप्ता भयो भने भिडियो नहाल्ने थियो, मेरो भोलि सुन्नु नपर्ने थियो। बोयफ्रेन्ड र गर्लफ्रेन्ड चट्ट लाएर डेटिङ आए बेला चट्ट लाएर मस्तसँग मजाक गर्ने थाउ जस्तो रहेछ क्या, मोज गर्ने जस्तो थाहा। बहिनीलाई यसको धेरै अनुभव छ जस्तो छ, राति राति परालको थुप्रोमा गर्ने, हामी मजाक गर्ने। मस्तसँग यो माथिबाट हालेर चट्ट लाएर यस्तै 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 गर्दै। यस्तो त छ यिनको हरकत। ए जाँठी के खालको भिडियो बनाउँछ ए? हग्ने मुद्नेदेखि सेक्स गर्ने पोजिसनसम्म सब सुनाइरहेको छ। हग्नेलाई भन्दा देख्नेलाई लाज। मजा आउँदो रहेछ। बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो। ए जाँठी के खाना बाँदर जस्तो उफ्रिरहेको अर्काको पराल माथि? अब यस्तै चुती हरकत हेर्नलाई हेर्छौ तिमीहरू यसको भ्लग? यस्तो लागिरहेको छ कि जङ्गलमा बाँदर उफ्रिरहेछ जाँठी। काहीँ न काहीँ घोस्टलाई पनि थाहा छ कि यस्तै छाडो हरकतमा भ्युज धेरै आउँछ भनेर। नपत्ता यसको नर्मल भिडियो र थम्बनेलमा पेन्टी देखाएको भिडियोहरूकोमा भ्युजको डिफरेन्स हेरौँ। बट भयो केटा हो, भयो। आजको लागि यति नै। र भिडियोलाई यहाँसम्म हेर्दै हुनुहुन्छ भने भिडियोलाई एक लागेर च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नु होला। र भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नु होला। र आफ्नो जति पनि साथीहरू छ सबैले सेयर गरिदिनु होला। म छिट्टै नै नयाँ भिडियोको साथमा आउने नै छु। अहिलेको लागि म पनि गएको, बाई। जिम्मेवार बनौ। एउटा बच्चा 3-4 वर्ष नभएसम्म अर्को बच्चा नजन्माउनको निम्ति पुरुषहरूका लागि परिवार नियोजनको अस्थायी साधन ढाल सधैँ प्रयोग गरौँ। भाई मुझे माफ कर दो भाई, मेरे मुंह से निकल गई गलती से। आज के बाद कभी किसी को नहीं बोलूँ भाई। मैंने भाई कभी सॉरी भाई, मेरे से गलती हो भाई।